क्वेसन आइसोमर स्टार्ट हो। अल्किन र अल्काइनमा के थियो त 4 नम्बरबाट स्टार्ट हुन्थ्यो क्वेसन आइसोमर, अल्किनमा चाहिँ 6 नम्बरबाट स्टार्ट। सम्झिराख्ने है यो कुरा। अब म चेन्ज गरे है। क्वेसन आइसोमरमा पढ्नु पर्ने हामी यति हो। अब 3rd नम्बरको प्रकार आइसोमर स्टार्ट गर्ने फंक्शनल आइसोमर। यहाँ अब सुन, यो फंक्शनल आइसोमरमा चाहिँ हेर्यो भने एकदम धेरै नै पढ्नुपर्छ, एकदम धेरै नै पढ्नुपर्छ। इन्डियन बुकहरु पल्टायो भने, इन्डियन क्वेसन ब्याङ्कहरु हेर्यो भने एकदम अलिकति गाह्रो क्वेसनहरु नै छ र अलिकति टफ नै हो यो फंक्शनल आइसोमर, बुझ्यौ। र हाम्रो नेपालमा त्यस्तो टाइपको क्वेसन सोध्ने गरेको छैन र यसको एकदम इजी पार्टहरु मात्रै सोधेको छ कि अहिलेसम्म। र यो विगत के भन्छ 2-3 वर्षदेखि त आइसोमरबाट क्वेसन आएकै छैन हैन। तिमीहरु भेटायो आइसोमरबाट क्वेसन पास्ट क्वेसनमा 2 वर्षदेखि 3 वर्षदेखि सोधेकै छैन है। त्यही पनि यो च्याप्टर अलि इम्पोर्टेन्टमै मानिन्छ हैन। त्यही भएर फंक्शनल आइसोमरमा नेपालको लागि जति चाहिन्छ त्यति चाहिँ म चाहिँ यहाँ भनिदिन्छु है। अब किनभने तिमीहरुको कोही स्टुडेन्टहरु इन्डियन बुकहरु पनि अब क्वेसन ब्याङ्कको लागि फलो गर्छ होला। अब त्यहाँ गएर अलिकति कन्फ्युजन हुन सक्छ। ठिकै छ, त्यो क्वेसन यदि तिमीहरु प्र्याक्टिस नै गर्छौ भने त्यो क्वेसन मलाई दिनु, क्वेसन चाहिँ डिस्कस गरौँला। तर अब त्यति डिपमा चाहिँ नजाने है फंक्शनल आइसोमर। अब हेर कस्तो कम्पाउन्डरलाई अब फंक्शनल आइसोमर भन्छ। त्यही पहिलो क्राइटेरिया हाम्रो त्यही हुन्छ, सेम मोलिकुलर फर्मुला। सेम मोलिकुलर फर्मुला बट differ in nature of functional group। यति हो, सेम मोलिकुलर फर्मुला बट डिफर इन नेचर अफ फंक्शनल ग्रुप। अब यसको के हुन्छ भने फंक्शनल आइसोमर एउटा पेयरमा बस्छ है। हालाकि हरेक आइसोमर पेयरमा हुन्छ, तर यो एउटा पेयरले अर्को पेयरसँग फंक्शनल आइसोमर सो गर्छ, एउटा फंक्शनल ग्रुपले अर्को फंक्शनल ग्रुपसँग फंक्शनल आइसोमर सो गर्छ। र यो ग्रुपको चाहिँ कुन ग्रुपले कुन ग्रुपसँग सो गर्छ त्यो हामीले चाहिँ सम्झिनु पर्छ है। जस्तै कि अल्कोहल एन्ड इथर आर फंक्शनल आइसोमर, can show functional isomer। अल्कोहल एन्ड इथर can show functional isomer। त्यसैगरी अल्डिहाइड एन्ड कीटोन कसरी सो हुन्छ, किन यो अल्डिहाइड र कीटोन कसरी फंक्शनल आइसोमर भयो त्यो म तिमीलाई एकछिनमा डिस्कस गर्छु। पहिले चाहिँ यति मात्रै सम्झिराख्ने कि अल्कोहल एन्ड इथर आर फंक्शनल आइसोमर, अल्डिहाइड एन्ड कीटोन आर फंक्शनल आइसोमर। कार्बोक्सिलिक एसिड and ester can show functional isomer। 1 degree, 2 degree, 3 degree amines are functional isomer। Okay. Cyanide and isocyanide are functional isomer। त्यसपछि एउटा मात्रै अन्तिमको नाइट्रो एन्ड नाइट्राइट। अब बुकमा तिमीहरु पढ्न गयो भने अलि 2-4 वटा अझै एक्स्ट्रा पाउँछौ। हामीले नबिर्सिकन यति चाहिँ बिर्सिनु भएन है। यति कतिवटा छ 6 वटा चाहिँ बिर्सिनु भएन। यो एकदमै इम्पोर्टेन्ट र प्राय जसो क्वेसन यही 6 वटाबाट आउँछ है। अब हेर अल्कोहल एन्ड इथर कसरी भयो फंक्शनल आइसोमर।
CH3 CH2 CH2 OH CH3 CH2 CH3 यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम कि डिफरेन्ट भन त बुझिरहेछौ तिमीहरू हेलो सुनिन बोल्यो यस सर बुझिरहेछ सर यो हेर नि माथिको कम्पाउन्ड अल्कोहल र यो इथरको मोलिकुलर फर्मुला सेम कि डिफरेन्ट हेर नि तीनवटा कार्बन सेम छ यता नि तीनवटा कार्बन यता नि तीनवटा कार्बन हाइड्रोजन 3 2 5 2 7 1 8 यहाँ नि हाइड्रोजन 8 वटा है अक्सिजन एउटा हेर मोलिकुलर फर्मुला सेम छ तर के छ यो अर्को माथिको ग्रुप चाहिँ अल्कोहल हो तलको चाहिँ इथर ग्रुप बट डिफर इन नेचर अफ फंक्शन दुईटैको नेचर दुईटै फंक्शनल ग्रुपको नेचर डिफरेन्ट छ त्यही भएर बोथ पेयर क्यान बी रिलेटेड एज फंक्शनल आइसोमर अब तिमी अल्कोहललाई तिमी अल्कोहललाई तिमी अमाइनसँग कम्पेयर गर अमाइनमा नाइट्रोजन हुन्छ अल्कोहलमा अक्सिजन हुन्छ मोलिकुलर फर्मुला मोलिकुलर स्पिसिस के भन्छ मोलिकुलर वेट सेम हुनै जाँदैन त्यही भएर अल्कोहल र अमाइन फंक्शनल आइसोमर सो गर्दैन कतिको माइन्डमा होला नि त सर यो अल्कोहल र इथर मात्रै किन के भन्छ मोलिकुलर यो फंक्शनल आइसोमर सो गर्छ किनभने दुईटैको मोलिकुलर फर्मुला सेम हुन जान्छ कि आइसोमरको बेसिक डेफिनिसन नै त्यही हो मोलिकुलर फर्मुला शुड बी सेम अब जुन कम्पाउन्डको मोलिकुलर फर्मुला सेम हुन्छ त्यही कुनै न कुनै आइसोमर सो गर्छ है अब त्यसैगरी यो स्लाइड भयो अर्को स्लाइडमा चेन्ज गरौँ दाइ त्यो इथरको नाम चाहिँ के भयो यो इथरको मिथोक्सी इथेन यो इथरको चाहिँ नाम मिथोक्सी इथेन है माथिको चाहिँ प्रोपेनल स्लाइड चेन्ज गरौँ त अब हुन्छ दाइ हुन्छ सर क्लासमा अलिकति एक्टिभ हुने के बोथ वे अफ हैन जहिले पनि यो लर्निङ र टिचिङ चाहिँ इन्टरेक्टिभ हुनुपर्छ कि त्यसपछि अलिकति मजा आउँछ हैन तिमीहरू पनि एक्टिभ यहाँ एक्टिभ भयो भने मलाई नि अलिकति त्यो बुझाउन सम्झाउन हैन भन्न अलिकति ठीक लाग्छ तिमीहरूलाई पनि बुझ्न राम्रो लाग्छ एक्टिभ हुने क्लासमा अब हेर अर्को पेयर के थियो त अल्डिहाइड एन्ड कीटोन दुईटै स्पेसिसको मोलिकुलर फर्मुला सेम हुन्छ चारवटा कार्बन 3 3 6 3 9 वटा हाइड्रोजन यो मान्ने 3 2 5 2 7 1 3 2 5 5 3 8 3 2 5 2 7 1 8 वटा एउटा अक्सिजन मोलिकुलर फर्मुला सेम छ तर फंक्शनल ग्रुपको नेचर डिफरेन्ट छ यहाँ चाहिँ कीटोन भयो यहाँ चाहिँ अल्डिहाइड भयो यसको नाम चाहिँ 1 2 3 4 ब्युटानल यसको नाम चाहिँ ब्युटानल है त्यसैगरी सबै त्यस्तै हुन्छ हैन एउटा अलिकति कन्फ्युजन कहाँ हुन्छ भने तिमीहरूलाई कन्फ्युजन कहाँ हुन जान्छ अमाइन्समा अमाइन्सको अलिकति डिस्कस गर्नुपर्ने कुरा छ अरु सब यही प्याटर्नमा हुन्छ मोलिकुलर फर्मुला सेम फंक्शनल ग्रुपको नेचर डिफरेन्ट भनेपछि त्यो फंक्शनलाइज अमाइन्समा के हुन्छ भने अमाइन्समा अलिकति 1 डिग्री 2 डिग्री 3 डिग्रीको सबभन्दा बेसिक कुरा पनि कतिले थाहा नभएको होला त्यही भएर म डिस्कस गर्छु यहाँ हेर CH3 CH2 NH2
यो कुन डिग्री अमाइन हो भन त? फर्स्ट डिग्री फर्स्ट डिग्री है, यो फर्स्ट डिग्री अमाइन। त्यसै गरी CH3 यो चाहिँ कुन डिग्री अमाइन? सेकेन्ड डिग्री सेकेन्ड डिग्री। सुनेन तिमीले बोलेको केही पनि सुनेन मैले। यहाँ हेर, यो फर्स्ट डिग्री र सेकेन्ड डिग्री है, फर्स्ट डिग्री अमाइन्स र सेकेन्ड डिग्री अमाइन्स दुईटैमा हेर त मोलिकुलर फर्मुला दुईटैको सेम छ, सेम मोलिकुलर फर्मुला, बट फङ्सनल ग्रुप दुईटैको सेम डिफरेन्स छ। अमाइन्सको थाहा छ नि तिमीहरूले, एउटा कुरा यो जानकारी होला नि त, अमाइन्सको डिग्री चेन्ज भएपछि त्यसको नेचर नै चेन्ज हुन्छ, त्यसले दिने रिएक्सन नै चेन्ज हुन्छ के। त्यही भएर यसलाई चाहिँ 1 डिग्री अर्को फङ्सनल ग्रुप हुन्छ, 2 डिग्री अर्कै फङ्सनल ग्रुप हुन जान्छ, दुईटैको नेचर फरक हुन जान्छ। अमाइन्स सेम भए पनि दुईटैको नेचर चाहिँ फरक हुन जान्छ, किनभने यो रिएक्टिभ हाइड्रोजन जुन छ नि, यो रिएक्टिभ हाइड्रोजनले फरक पार्छ। यो माथिको 1 डिग्री अमाइनमा दुईटा रिएक्टिभ हाइड्रोजन हुन्छ र 2 डिग्री अमाइनमा एउटा मात्रै हुन्छ र टर्सरीमा एउटा पनि हुँदैन। त्यही भएर यसको नेचर चाहिँ फरक हुन जान्छ, दुईटै फङ्सनल ग्रुपको नेचर फरक हुन जान्छ। त्यही भएर बोथ स्पेसिस क्यान बी रिलेटेड एज फङ्सनल आइसोमर। बुझ्यौ? फेरि भन्दैन एउटा इक्जाम्पल अझै लिन्छु, त्यसपछि अझै तिमीहरू क्लियर हुन्छ यहीबाट। यसको नाम पनि भनिदिनु न। हुन्छ नाम पनि भनिदिन्छु है। यसको नाम के छ भन त? यो स्पेसिसको प्रोप्यानामाइन है, 3वटा कार्बन अमाइन प्रोप्यानामाइन। यो कुन डिग्री कार्बन, यो कुन डिग्री अमाइन छ भन त? 1 डिग्री, फर्स्ट डिग्री है। अब हेर CH3 C CH2 NH र CH3, यो कुन डिग्री अमाइन भयो त? 2 डिग्री। यसको नाम के त? N मिथाइल इथानामाइन है। म यता लेख्छु अब। यो कुन डिग्री अमाइन भयो भन त? 3 डिग्री, थर्ड डिग्री। N, डाइमिथाइल मिथानामाइन है। यहाँ यो 1 डिग्री, 2 डिग्री, 3 डिग्री, यो हेर्दाखेरि यो अमाइन्स ग्रुप नै हो, तीनटै त अमाइन्स नै हो हैन। तैपनि यिनीहरू फङ्सनल आइसोमर किन शो गर्छ त? किन शो गर्छ भनेपछि यो नेचर अफ यो रिएक्टिभ हाइड्रोजनले फरक पार्छ कि। यो रिएक्टिभ हाइड्रोजन 1 डिग्री अमाइनमा दुईटा हुन्छ, यो रिएक्टिभ हाइड्रोजन 2 डिग्री अमाइनमा एउटा हुन्छ, यो रिएक्टिभ हाइड्रोजन टर्सरी अमाइनमा एउटा नै हुँदैन र यसले दिने रिएक्सन पनि फरक हुन्छ। अब यो अमाइन्स च्याप्टरमा तिमीहरूलाई एकदम क्लियर नै हुन्छ कसरी फरक हुन्छ सर यो यसको रिएक्सनहरू भनेर हैन। र 12 क्लासमा पढेको पनि होला, फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री अमाइन्सले दिने रिएक्सन धेरै जसो फरक हुन्छ, डिफरेन्ट हुन्छ। त्यही भएर चाहिँ यिनीहरूलाई फरक फङ्सनल ग्रुप मानेको छ कि। र फरक यो यिनीहरूको फङ्सनल ग्रुपको नेचर डिफरेन्ट हुनुको कारणले यिनीहरू चाहिँ फङ्सनल आइसोमर शो गर्छ। यदि सेम मोलिकुलर फर्मुला भएको स्पेसिस छ भने फङ्सनल आइसोमर शो गर्छ। यहाँ हेर न, यो माथिको यो कम्पाउन्ड प्रोपानामाइनमा 3वटा कार्बन, यो माने 3वटा कार्बन, यो माने 3वटा कार्बन, हाइड्रोजन 9वटा र नाइट्रोजन एउटा। मोलिकुलर फर्मुला सेम छ तर डिफरेन्ट इन नेचर अफ फङ्सनल ग्रुप। द्याट्स वाइ बोथ यो तीनटै स्पेसिस के भयो त? फङ्सनल आइसोमर। बुझ्यो? अब बुझ्यो है?
स्लाइड चेन्ज गरौँ त Yes, sir. एउटा एकदम इन्ट्रेस्टिङ इक्जाम्पल है HCN र यो HNC माथिको नाम के रे माथिको नाम के भन नि यो यसको नाम हाइड्रोजन साइनाइड यसको चाहिँ हाइड्रोजन आइसोसाइनाइड है यो दुईटै स्पेसिसमा यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम कि डिफरेन्ट सेम है मोलिकुलर फर्मुला सेम छ र के छ यो साइनाइड नेचर अफ फंक्शनल ग्रुप सेम कि डिफरेन्ट यहाँ चाहिँ साइनाइड भयो आइसोसाइनाइड अब हेर यो क्वेशनबाट यो क्वेशन गराउनुको कारण चाहिँ के हो भने एउटा दुईटा कुरा सिक्न मिल्छ एउटा साइनाइड आइसोसाइनाइडले फंक्शनल आइसोमर शो गर्ने भयो हैन अर्को कुरा के छ भने मिनिमम नम्बर अफ कार्बन required to show functional isomer for organic compound is 1 है एउटा काम भयो नि फंक्शनल आइसोमर शो गर्छ साइनाइड र आइसोसाइनाइड कम्पाउन्ड बुझ्यौ त्यसै गरी यहाँ हेर न यो अर्को इक्जाम्पल हेर्दाखेरि यसको नाम के नाइट्रोमिथेन है सेम मोलिकुलर फर्मुला बट नेचर अफ फंक्शनल ग्रुप दुईटैको डिफरेन्स यहाँ चाहिँ नाइट्राइट भयो यो नाइट्राइट भयो यो चाहिँ नाइट्रो ग्रुप भयो बोथ क्यान बी रिलेटेड एज फंक्शनल आइसोमर कमन नेम चाहिँ के हो कसको यिनीहरुको हैन यो नाइट्रो ग्रुपको यो त त्यही खासमा चाहिँ नाइट्रो ग्रुपको यो आइयुपिएसी हुँदैन है नाइट्रो ग्रुप जहिले पनि यो के भन्छ सब्स्टिट्युएन्ट ग्रुपमा मात्रै आउँछ बुझ्यौ नाइट्रो नाइट्राइट के भन्छ इथरको पनि हेर न इथरको पनि यो जस्तै कि CH3 CH2 CH3 हैन के भन्छ यो मिथोक्सी इथेन भन्छ यसलाई हैन जहिले पनि यिनीहरु सब्स्टिट्युएन्टमा पर्छ आइयुपिएस मा अन्तिमलाई क्लियर हुन्छ यति मात्रै बुझिराख यिनीहरु चाहिँ जहिले पनि सब्स्टिट्युएन्टको रूपमा आउँछ सो खासमा यिनीहरुको चाहिँ यो मेन फंक्शनल ग्रुप र आइयुपिएस मा यिनीहरु पर्दैन है बुझ्यौ बुझे Yes, sir. स्लाइड चेन्ज गर्छु है म हुन्छ सर एउटा यो भन त अब आइसोमर हो फंक्शनल आइसोमेरिज्म फंक्शनल आइसोमर है यहाँ चाहिँ अल्कोहल छ यहाँ चाहिँ इथर
both are functional isomer. सर इसको आईपीएसी नेम पनि यिनीहरूलाई चाहिँ बेन्जाइल अल्कोहल भन्छ। यो भयो चाहिँ तिम्रो मिथोक्सी बेन्जिन हुन्छ। है बेन्जाइल बेन्जल बेन्जो भन्ने थाहा छ तिमीहरूलाई? यस सर। फेरि भन त के भन्यो? त्यो बेन्जाइलहरु भन्थे। यस्तो छ है हेर यहाँ। यो भयो तिम्रो टलिन भन्छ यसलाई है। यो टलिनबाट एउटा हाइड्रोजन माइनस गर्यो भने यसलाई बेन्जाइल ग्रुप भन्छ। CH2 यस्तोलाई भने बेन्जाइल भन्ने। योबाट दुईटा हाइड्रोजन माइनस गर्यो भने यसलाई बेन्जाल भन्छ। योबाट तीनटा हाइड्रोजन हटाइदियो भने यसलाई बेन्जो भन्छ। अब तिमीहरूलाई क्लियर हुन्छ है। बुझ्यो सबैजना? बुझ्यो है। स्लाइड चेन्ज गर्छु है म। ल एउटा कुरा भन्नु त, ग्लुकोज एन्ड फ्रुक्टोज कुन आइसोमर हो भन्नु त? फङ्सनल आइसोमेरिजम। फङ्सनल आइसोमर किन? ग्लुकोजमा कुन यिनीहरुको CHO ग्रुप ग्लुकोजमा हुन्छ, फ्रुक्टोजमा CO ग्रुप हुन्छ। यसमा चाहिँ किटोन हुन्छ। है यति हामीले पढ्नुपर्ने भनेको फङ्सनल आइसोमरमा यति मात्रै हो। यतिसम्म यति जान्यो भने तिमीहरू नेपालको जुनसुकै क्वेसन नै गर्न सक्छ। कार्बोक्सिलिक एसिडमा कन्फ्युजन छ यहाँ हेर है। CH3 CH2 CH2 C डबल बोन्ड OH है। अब हेर कार्बोक्सिलिक एसिड कोसँग के भन्छ फङ्सनल आइसोमर सो गर्छ त भन त? इस्टरसँग है। यहाँ CH3 CH2 C डबल बोन्ड O CH3 इसको नाम के भन त? ब्युटानोइक एसिड है। अनि इस्टर वालाको नाम ब्युटन मिथोक्सी प्रोपेनोइट ब्यू2ON मिथाइल प्रोपेनोइक है। मिथोक्सी मिथाइल प्रोपेनोइट है। हेर न दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम बट फङ्सनल ग्रुपको नेचर डिफरेन्ट। यहाँ चाहिँ कार्बोक्सिलिक एसिड, यहाँ चाहिँ यो इस्टर।
फङ्सनल आइसोमर तिमीहरूको इक्जाममा यस्तो नि आउन सक्छ ब्युटानोइक एसिड एन्ड मिथाइल प्रोपेनेट आएर विच आइसोमर अप्सनमा चेन पोजिसन फङ्सनल सबै दिएको हुन्छ एन्सर के हुन्छ त फङ्सनल आइसोमर बुझ्यौ अघिको क्वेसनमा हेर त अघिको क्वेसन मैले जुन फर्स्ट क्वेसन नै क्लास स्टार्ट गर्नुभन्दा अगाडि गर्दाखेरि नै एउटा क्वेसन गराएको थिएँ नि यो ए नम्बर अप्सन त्यही हो फङ्सनल आइसोमर है अब चाहिँ नयाँ अर्को आइसोमर कुन भन त कुन पढ्ने मेटामर है यो मेटामर सबभन्दा सजिलो अहिलेसम्म पढेको सबभन्दा सजिलो मेटामर नै मेटामरको सब एउटा पहिलो पोइन्ट के बुझ्नुपर्छ भने इट इज द प्रोपर्टी अफ polyvalent by or polyvalent functional group अब यो बाई र पोलिभ्यालेन्ट भन्ने के हो भने यहाँ हेर अब इक्जाम्पल मानौ कि यो इथर फङ्सनल ग्रुपले कतिवटा बोन्ड बनाउन सक्छ मतलब कतिवटा दुईटा एड गर्न सक्छ है ए यतापट्टि बी यतापट्टि दुईटा एड गर्न सक्छ त्यही भएर यो बाई भ्यालेन्ट फङ्सनल ग्रुपमा पढ्न जान्छ त्यसैगरी किटोनमा पनि हेर किटोनमा पनि ए बी त्यसैगरी इस्टरमा हेर इस्टरमा पनि ए बी अमाइनमा हेर ए बी अमाइनले त झन् पोलिभ्यालेन्ट तीनवटा नै गर्छ है अमाइनले इथर कीटोन इस्टर 2 डिग्री अमाइन 3 डिग्री अमाइन एउटा सिम्पल क्वेसन है यतिसम्म बुझ्यो तिमीहरू बुझ्यो है एउटा सिम्पल क्वेसन एकदम सिम्पल क्वेसन यहाँ यो दुईटै कम्पाउन्डमा फङ्सनल ग्रुप के छ त किटोन हैन यो दुईटै स्पेसिस कुन आइसोमर भन त एउटा चाहिँ यसको नाम चाहिँ पेन्ट दुईटै स्पेसिस कुन आइसोमर भन त मेटामर अप्सनमा छ तिमीहरूको पोजिसन बी मा चाहिँ मेटामर सी मा बोथ हुन्छ स्योर हो बोथ स्योर हो किनभने हेर त यहाँ चाहिँ 2 नम्बरमा चाहिँ
फङ्सनल ग्रुप छ यहाँ चाहिँ 3 नम्बरमा छ। फङ्सनल ग्रुप चेन्ज भयो भने सबभन्दा पहिले यसरी बेसिकबाट स्टार्ट गर्ने त्यो पोजिसन आइसोमर हुने हो। तर के छ भने यो किटोन छ, यो किटोन त बाइभ्यालेन्ट र पोलिभ्यालेन्ट छ, यसले मेटामर नै सो गर्छ हैन। अब अहिले हामीलाई थाहा छैन मेटामर सो गर्नको लागि कन्डिसन के हुनुपर्छ, थाहा छैन, तर यो मेटामर नै सो गर्छ, त्यही भएर यो मेटामर पनि भयो। त्यही भएर यसको एन्सर बोथ हुन जान्छ। अब कुन ठाउँमा चाहिँ मेटामर नै चुज गर्नुपर्छ त्यो म तिमीहरूलाई एकछिनमा सिकाउँछु। अहिलेको लागि चाहिँ के भयो त, यो पेन्टान 2 अन र पेन्टान 3 अन बोथ आइसोमर, पोजिसन मेटामर दुईटै सो गर्छ। यतिसम्म क्लियर छ? स्लाइड चेन्ज गरौँ त म? हुन्छ दाइ। हुन्छ है। राम्रो डेफिनेसन लेख है यसको मेटामरको। यो डेफिनेसन मात्रै बुझ्यो भने तिमीहरूको सब क्वेसन यहीँबाट पढ्न जान्छ। इट इज अ स्पेशल टाइप अफ पोजिसन आइसोमर। Sometimes chain पनि which arise by the different arrangement of alkyl group on either side of polyvalent functional group है। यो डेफिनेसनमै सबै कुरा छ, सबै कुरा इन्क्लुड गरेर एउटा डेफिनेसन छ यो। हेर, इट इज अ स्पेशल टाइप अफ पोजिसन आइसोमर भनेपछि यो मेटामर सो गर्ने स्पेसिस पोजिसन आइसोमर नि सो गर्न सक्छ साइमल्टेनियसली। एउटै कम्पाउन्डमा पोजिसन आइसोमर नि हुन सक्छ, मेटामर पनि हुन सक्छ र समटाइम्स चेन आइसोमर पनि हुन सक्छ। चेन आइसोमर नि पोसिबल हुन्छ। तर के छ भने मेटामर हुनको लागि के कन्डिसन छ भने डिफरेन्ट एरेन्जमेन्ट अफ अल्काइल ग्रुप अन आइदर साइड अफ पोलिभ्यालेन्ट फङ्सनल ग्रुप, यो चाहिँ नेसेसरी कन्डिसन भयो। अल्काइल ग्रुपको नेचर डिफरेन्ट नै हुनुपर्छ। एक साइड मिथाइल भयो भने अर्को साइड चाहिँ इथाइल हुनुपर्छ, एक साइड प्रोपाइल भयो भने अर्को साइड ब्युटाइल हुनुपर्छ, सेम हुनु भएन है। डेफिनेसन बुझ्यो सबैजना? सर एकचोटि फेरि भनिदिनु न। मेटामर यस्तो स्पेसिस हो त्यो चाहिँ इट इज ए स्पेशल टाइप अफ पोजिसन आइसोमर। यो पोजिसन आइसोमरको स्पेशल टाइप हो हैन। जुन केबाट एराइज हुन्छ भने मेटामरको नेसेसरी कन्डिसन के छ भने कसरी मेटामर अराइज हुन्छ भने कसरी मेटामर कुनै दुईटा कम्पाउन्डले मेटामर कसरी सो गर्छ भने त्यो कम्पाउन्डको आइदर साइडमा मतलब दुईटै साइडमा अल्काइल ग्रुपको नेचर चाहिँ फरक हुनुपर्छ। डिफरेन्ट एरेन्जमेन्ट भनेको इथाइल एउटा अर्को एक साइडमा इथाइल भयो भने अर्को साइडमा प्रोपाइल हैन, अथवा ब्युटाइल, मिथाइल, पेन्टाइल हैन, त्यो चाहिँ हुनुपर्छ। अब यो क्वेसन तिमीहरू अझै क्लियर कहाँबाट हुन्छ भने इक्जाम्पलबाट है। एउटा इक्जाम्पल म गराउँछु, त्यहाँबाट तिमीहरू अझै क्लियर हुन्छ। यहाँ हेर, CH3 CH2 CH2O CH2 CH3, यसको नाम के भन त? इथोक्सी इथेन। इथोक्सी इथेन है। यहाँ हेर, CH3O CH2 CH2 CH3, यसको नाम के त? मिथोक्सी इथेन, प्रोपेन। मिथोक्सी प्रोपेन है, मिथोक्सी प्रोपेन। यहाँ हेर, यो तिम्रो भयो फङ्सनल ग्रुप बाइभ्यालेन्ट इथरको। तर के छ, एक साइडमा चाहिँ मिथाइल छ, एक साइडमा चाहिँ यहाँ यो कम्पाउन्डमा एक साइडमा मिथाइल, एक साइडमा यहाँ चाहिँ प्रोपाइल। अब यो कम्पाउन्डमा एक साइडमा इथाइल छ,
साइडमा नि इथाइल नै छ है। अब यो दुईटै कम्पाउन्डमा कम्पेयर गर्ने, किनभने आइसोमर त जहिले पनि दुईटा कम्पाउन्डमा कम्पेयर गर्ने हो नि त हैन। यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम छ, मोलिकुलर फर्मुला सेम छ है। तर हेर त एक साइडमा यता मिथाइल छ, एक साइडमा यता इथाइल छ, एक साइडमा यता प्रोपाइल छ, एक साइडमा यता इथाइल छ है। भनेपछि के भयो त, डिफरेन्ट एरेन्जमेन्ट अफ अल्काइल ग्रुप अन आइदर साइड अफ पोलिभ्यालेन्ट फंक्सन। भनेपछि बोथ कम्पाउन्ड क्यान बी ट्रिटेड एज मेटामर। अब बुझ्यो त? फेरि भन्नु न। फेरि भन्दिन है। यहाँ हेर, यो कम्पाउन्डको दुवै साइडमा इथाइल इथाइल अल्काइल ग्रुप छ है। तर यो कम्पाउन्डको दुवै साइडमा एउटामा चाहिँ मिथाइल छ, एउटामा चाहिँ प्रोपाइल छ है। यहाँ हेर न, अब दुईटै कम्पाउन्डमा यसरी हेर्ने हो भने अल्काइल ग्रुपको एरेन्जमेन्ट सेम छ कि डिफरेन्ट छ? हेर त, यहाँ इथाइल, यहाँ मिथाइल, यहाँ इथाइल, यहाँ चाहिँ प्रोपाइल, सेम कि डिफरेन्ट? डिफरेन्ट छ है। हो, यो डिफरेन्ट भयो भने मेटामर सो गर्छ। यो अझै क्लियर हुन्छ तिमीलाई। अब म यही कम्पाउन्डलाई यसरी लेख्छु। अब CH3O CH CH3 CH3 है। अब हेर, यहाँ एक साइडमा चाहिँ मिथाइल र यो एक साइडमा कुन ग्रुप भयो भन त? यसलाई के भन्ने? आइसोप्रोपाइल ग्रुप भन्ने है। आइसोप्रोपाइल ग्रुप। हेर त, एक साइडमा चाहिँ मिथाइल, एक साइडमा चाहिँ आइसोप्रोपाइल। कम्पेयर गर्ने, माथिको यो कम्पाउन्डसँग कम्पेयर गर्ने। डिफरेन्ट के भन्छ? अल्काइल ग्रुप छ। भनेपछि यो दुईटै कम्पाउन्डले पनि मेटामर सो गर्ने। मोलिकुलर फर्मुला सेम छ है। हेर, सबैको मोलिकुलर फर्मुला सेम छ, तर मैले अल्काइल ग्रुपको एरेन्जमेन्ट चाहिँ चेन्ज गर्दाखेरि मेटामर सो गर्ने भयो के। बुझेनौ? त्यो मिथोक्सीप्रोपेन र तलकोले त गर्दैन नि है मेटामर सो? मिथोक्सीप्रोपेन गर्छ, किन गर्दैन? यहाँ हेर त, प्रोपाइल ग्रुप छ, यो माथि चाहिँ प्रोपाइल ग्रुप छ, तल चाहिँ आइसोप्रोपाइल ग्रुप छ। त्यो पनि मेटामर भयो। हेर, तर मैले माथि के लेखाएको छु यहाँ हेर त, इट इज अ स्पेशल टाइप अफ पोजिसन आइसोमर है। अब यहाँ हेर, तिमीहरू यो दुईटै इक्जाम्पलबाट तिम्रो यो पनि क्लियर हुन्छ। यहाँ हेर त, यसको चाहिँ प्यारेन्ट चेन यो हुने भयो हैन, यसको चाहिँ प्यारेन्ट चेन यो हुने भयो। दुईटैमा कार्बनको नम्बर सेम छ भनेपछि यो चेन त पक्कै पनि भएन, चेन आइसोमर भएन है। अब हेर, योमा चाहिँ मिथोक्सी ग्रुप 1 नम्बर कार्बनमा हैन, योमा चाहिँ मिथोक्सी ग्रुप 2 नम्बर कार्बन। बुझिरहेछौ तिमीहरू? यस सर। भनेपछि यो दुईटै ग्रुप साइमल्टेनियसली पोजिसन आइसोमर नि सो गरिरहेछ। म स्ट्रक्चर 1 लेख्छु, यसलाई चाहिँ म स्ट्रक्चर 2 लेख्छु, यसलाई चाहिँ म स्ट्रक्चर 3 लेख्छु है। यो 2 र 3 स्ट्रक्चर साइमल्टेनियसली पोजिसन आइसोमर नि सो गरिरहेछ। त्यही भएर यसलाई चाहिँ इट इज अ स्पेशल टाइप अफ पोजिसन आइसोमर। अब तिमीहरूको इक्जाममा के सोध्यो भने यो दुईटा 2 र 3 स्ट्रक्चर दियो र अप्सनमा चाहिँ पोजिसन र मेटामर आयो, कुनमा टिक लाउने? मेटामरमा टिक लाउने है। मेटामर किनभने यो त स्पेशल टाइप अफ आइसोमर हो नि त, यो त स्पेशल हो। यो स्पेशल मान्छे जहिले पनि अगाडि बस्छ हो कि हैन? तिमीहरू यो कुनै कन्फरेन्समा गए नि भिआइपी भिभी पर्सनहरु जुन हुन्छ त्यो जहिले पनि अगाडि बसेको हुन्छ। त्यही भएर प्रायोरिटी जहिले पनि स्पेशल मान्छेले दिन्छ। त्यही भएर जीवन स्पेशल बन्यो। इट इज अ स्पेशल टाइप अफ पोजिसन आइसोमर। त्यही भएर जहिले पनि प्रायोरिटीमा मेटामरले राख्ने। यदि दुईटा कम्पाउन्ड साइमल्टेनियसली पोजिसन आइसोमर एज वेल एज मेटामर सो गरिरहेछ भने जहिले पनि प्रायोरिटीमा मेटामरले राख्ने है अप्सनमा। यदि सी मा बोथ भएको भए बोथमा जान्थ्यो एन्सर, तर सी मा त बोथ छैन, दुईटामा
दुईटा मध्ये एउटा चुज गर्नुपर्ने छ हामीले। त्यसो त्यही भएर यो चाहिँ मेटामर्फमा जान्छ यसको एन्सर। बुझ्यो? बुझ्यो है? स्लाइड चेन्ज गरौँ त। एउटा पोइन्ट चाहिँ लेखिहाल है, यो अलिकति बिर्सिनु पनि सक्छ तिमीहरू, त्यही भएर लेखि नै हाल यो। Compound that show metamerism can also show position and chain. Isomerism simultaneously, but preference is given to metamerism. Right? बुझ्यौ? त्यस्तै गरी यहाँ हेर त, अर्को इक्जाम्पल हेर है। CS3 C double bond O, CS2 CS2 CS3 है। CS3 CS2 C double bond O, CS2 CS3। यहाँ दुईटै कम्पाउन्ड कुन कम्पाउन्ड हो त? किटोनको कम्पाउन्ड। किटोनको कम्पाउन्डले के गर्छ त? मेटामर सो गर्छ, किनभने यो बाइभ्यालेन्ट हुन्छ हैन। अब हेर दुईटै कम्पाउन्ड, यो किटोनको साइडमा अल्काइल ग्रुपको एरेन्जमेन्ट हेर्यो भने यता चाहिँ मिथाइल छ, यता चाहिँ प्रोपाइल। यता हेर त यो इथाइल छ, यहाँ इथाइल भनेपछि हेर त दुईटै कम्पाउन्डको अल्काइल ग्रुपको नेचर के छ? डिफरेन्ट छ है। त्यही भएर यो के हुने भयो त? दुईटै कम्पाउन्डको अल्काइल ग्रुपको नेचर के छ त? यहाँ डिफरेन्ट छ है, त्यही भएर मेटामर हुने भयो। तर तिमीहरू भन त, यो साइमल्टेनियसली यिनीहरू यो कम्पाउन्ड पोजिसन आइसोमर सो गरिरहेछ कि छैन? एकचोटि भन त हेरेर। छ है, किनभने हेर त यहाँ चाहिँ 2 नम्बरमा चाहिँ किटोन ग्रुप, यहाँ चाहिँ 3 नम्बरमा किटोन ग्रुप। तर प्रायोरिटीमा कहाँ राख्ने त? मेटामरलाई राख्ने। एउटा अझै इक्जाम्पल गराउँ त, त्यसपछि क्लास इन्ड गर्ने के गर्ने भन त? गराइदिनु, गराउनु न इक्जाम्पल। गराउने है ल। भनेपछि जो इन्ट्रेस्टेड रहेछ तिमीहरू पढ्नु। CS3 C double bond O, CS2 CS2 CS3 है। अर्को पेयर के छ भने CS3 C double bond O, CH CS3 CS3। ल भन त, यो दुईटै कम्पाउन्ड कुन आइसोमर?
मेटामर सो सर मेटामर चाहिँ 100% सो नै गर्छ किनभने अल्काइल ग्रुपको एरेन्जमेन्ट डिफरेन्ट छ तर अरु पनि कुनै आइसोमर सो गर्न सक्छ कि एकचोटि फेरि भनौँ हेरेर भनौँ पोजिशनल पोजिसन सो गर्छ ल चेन आइसोमर चेन आइसोमर गुड चेन आइसोमर है चेन आइसोमर यहाँ किन कसरी सो गर्छ भने एकचोटि सबैजना ध्यान दिएर सुन्नु हेर्दा यसको मेन चेनमा 5 वटा कार्बन अनि 5 वटा मेन चेनमा हेर न यो फंक्सनल ग्रुपलाई त इन्क्लुड गर्नै पर्यो अब स्टेट गर्नको लागि माथिबाट गएर या तलबाट गएर यसको मेन चेनमा कतिवटा कार्बन छ भन त 4 वटा कार्बन मेन चेनमा कार्बनको नम्बर डिफरेन्ट भयो भने चेन आइसोमर तर यदि प्रायोरिटीमा लेख्न भन्यो भने कुन आइसोमर हुनुहुन्छ त मेटामर जुनसुकै चेनसँग आओस् चाहे पोजिसनसँग आओस् प्रायोरिटीमा जहिले पनि मेटामर नै लेख्ने टिक्लाउने यदि अप्सनमा बोथ छ भने बोथलाई पनि फरक बुझ्यो हजुर क्लास इन गर्ने त हामी अब हुन्छ दाइ है अब गुड डे हैन क्वेशनहरु प्र्याक्टिस गरिराख्ने है क्वेशनहरु अब कहाँबाट तिमीहरु क्वेशन प्र्याक्टिस गर्छौ त्यहाँबाट चाहिँ क्वेशनहरु प्र्याक्टिस गरिराख नयाँको कुरा चाहिँ सोध है आइसोमर हुन्छ ल बायो क्लास है बाइ सर बाइ